Ano na ba yung
आपत्तिले मलामले तुलम खाता था जी ये कैसे नहीं कैसे है सोता दूसरा
अनि ठुङसाइनो याङ्गा लागि फुन त खाङ्गै बिसी हामी छिन्दो यी जुन जुन याङ्गा फेप नाङ्गला ठेका जा याङ्गला अब गुरु रेम्बस क्याम्पी मलम मलम लागि त पछिन म मलम मलम अनि जे चुरङलासिन याङ्गा त खाङ्गै बिसी गुरु रेम्बस छ मलम अनि जे गुरु आमा जा अब किङले फेरि दादाले राङ्गला केसेलासि धेरै घेसेला आज भाइ धेरै दलन के थाहा जे त्यहाँदेखि पछि चोरि गुरु रेम्बसी गुरु चाहिँ ठिक थान्दो काठमाडौँले त्यहाँदेखि पछि खाल खाल थुप फेला चोरी खान्दा अहिले गुरु काम बन्नु अनि राख्ने त मलाम अनि आज अब यो कुरो त सबैले बुझेन होला है तैपनि मैले के भन्नु खोजेको भने यो जुन चाहिँ भाषा बोल्दैछु यसलाई लुप्त हुने समय आएको हुनाले यसलाई लोप गर्ने यसलाई छिचोमिचो गर्ने अनि सबैले छोप्ने काम गरेको हुनाले यसलाई गर्नु नदिनुको लागि अनि रिसुम गम्बो कासुममा फेरि पनि गुरुको दशौँ एउटै कुलमा दशौँ अवतारी भएर जन्मिँदाखेरि फेरि पनि हामी चाहिँ अब भनौँ न अब त्यसबाट चाहिँ फेरि समय आएपछि गैरी धारम पनि आउने पनि समय भयो अब हामी 10-11 वर्षको 12 वर्षमा प्रवेश हुँदैछ त्यो बिचमा अब हाम्रो गुरु रेम्बसीको छोरीलाई कुनै पनि जन्ममा सँगै धरतीमा जन्म कुनै न कुनै रूपमा जन्म हुने कर्महरू हुन्छन् त्यस्तो सबैले बुझ्नुपर्छ भनौँ अब छ वर्ष 5 वर्ष पुरा भयो अलि अब 5 वर्ष पुरा भयो 5 वर्ष पुरा भयो अब छमा प्रवेश भएको हुनाले अब हामी भनौँ अब कहिलेसम्म सबै भेला हुनुपर्ने हो नि अब त्यो हिजोको कर्मले गर्दा त्यो मान्छेहरू बेला हुन सक्दैन नि सबै मान्छे बेला भएको कुरोको अनि धेरै अफल आशीर्वाद छ यसरी हामी भेट्न सक्नुपर्छ अनि जन्म जन्मले हामी यसरी भेट्न सकोस् भनेर कर्महरू भनाउनुपर्छ जसले पनि कर्महरू बनाउँदैन अनि किन हामीबाट टाढा हुनुपर्छ अनि हाम्रो मानव जिन्दगी पनि छिमेकीको लागि हुन्छ अनि त्यसलाई पनि हामीले ख्याल राख्ने सबै त्यो सन्देश दिनु खोजेको हो अनि कुनै न कुनै रूपमा चाहिँ अनि कुनै जन्ममा पनि एउटै कुलमा गुरु जन्म हुँदाखेरि चाहिँ सानो आमाले चाहिँ गुरुलाई साथ दिन्छ अनि जो जोले साथ दिन्छ त्यसले कर्म जसले बनाउँछ त्यो धेरै एउटा न्यू भएर जित्छ त्यसको लागि गुरु धेरै आशीर्वाद छ तिमीहरूलाई फेरि पनि हामी त्यसरी नै अर्को वर्ष पनि सँगै यसरी नै छात्र सकोस् होइन धेरै सानो आपसँगै तिमीहरू वान थाप्न सकोस् त्यही गुरुको आशीर्वाद अनि पहिला चाहिँ हामी केकलाई उठाउँ है अनि गरौँ अनि वाङ दिने कार्यक्रम है बत्तीहरू ल्याउनु पर्ने अलिकति
तिमी लागि कुट्छ होइन त्यो ल अब हामी सुरु गरौँ है। अब सबैले अब यसरी नै हामी भेट्न सकोस् भनेर मनमा सम्झिने अनि गुरु अलिकति भाव खुल्ने हुन्छ कि कहिले काहीँ नि, त्यसले गर्दाखेरि तिमीहरूलाई पनि अलिकति मनमा भावुक भयो होइन। यो त धर्मको पाठ हो, गुरु रेम्पोछेको पाठ हो। अनि गुरु रेम्पोछेको छोरी चाहिँ अब यो जन्ममा पनि अब 5 वर्ष पुरा भएर 6 महिना लाग्यो होइन। अब पछि धरतीमा संसारमा सबैको कल्याण गर्नु सक्छ भनेर रिम्पोछेले चिनाउनुपर्छ होइन। जो जोले अब कर्महरू बनाएको छ त्यो माथि चुन्ने हो। अघि जुन मैले भने अघि अलिकति कुरो भावुक भयो। अनि जो जो मान्छे यहाँ आएको छ फेरि पनि म फेरि नै भेट्न सकोस् अनि मैले अनि गुरुआमाबाट अनि सानो आमाबाट मेरो छोरी सानो आमाबाट अनि तेन्जिङका छु हामी कुम्भक आसनबाट तिमीहरूले आशीर्वाद छ यसरी नै हामी भेट्न सकोस्। अनि रोगबाट तिमीहरू मुक्ति होस्, कल्याणकारी होस्। जस जहिले पनि तिमीहरू एउटा एउटा न्यू गरेर भए पनि अहिले आउनु परेको छ भने फेरि जन्ममा न्यू नै नभइकन तिमी धर्मको भित्री भावदेखि तिमीहरूले सबैले चाहिँ त्यस्तो किसिमको प्रकट होस् अनि आफूले आफूले चिन्नु सकोस्। गुरुको आशीर्वाद छ। अझ हामी सबैजना यसरी जुटिरहेछ अनि गुरुको 20 करोड अशीला सेनापतिहरू छन्। सानो आमाको छ, गुरु आमाको छ। अनि गुरु आमा आफ्नो काम विशेषले यहाँ आउनु नसके पनि आशीर्वाद छ, त्यो अबले सम्झिनुपर्छ। अघि नै उहाँ पनि आशीर्वाद छ। अनि फेरि अबहरूले अन्य के पनि सक्छ होइन। हामी गुरु अब सानो आमा गुरु आमा हामी एउटै अब जाहि पनि तिमीहरूले गुरु आमालाई सद्भाव गर्नुपर्छ, जसलाई पनि सद्भाव गर्नु धर्मको सर्वस्व सबैले
सत्ताप होस् त्यस्तो राख्न सकोस् अनि गुरुले जस्तो योगदान दिन्छ त्यसले त्यही भन्दै अहिले गुरुले चाहिँ अब हाम्रो अब तिमीहरूको महामय शक्ति सानो आमा हिमसामुको अब यो शरीर चाहिँ अहिलेको पाँच वर्ष पुरा भएर छ म त्यसको लागि तिमीहरू आयो गुरुबाट आशीर्वाद अब सुरु गर्नु खाउ लुगा खाउनु अनि गुरुको धेरै आशीर्वाद छ मलाई अनि फेरि पनि हामी आउन सक्छौँ हामी सबै अब छिटै नै पनि लामाहरू राख्ने कोसिस गर्छु भन्ने कोसिस गर्दैछ अनि तिमीहरूलाई अलिकति बुझाउने कोसिस गर्छु अनि मैले मात्रै अहिले दस एघार वर्ष तिमीहरूले भुलिरहेको छ अनि पछिदेखि धेरै गुरुहरू हुन्छ तिमीहरू धेरै विभिन्न किसिमको मेरो व्याख्या मैले नै कसरी गर्ने त होइन अहिले गर्ने मान्छेहरू निस्किन्छ अनि त्यो बेलासम्म चाहिँ तिमीहरू राम्रो अनि भनौँ न आफ्नो दीर्घायु होस् नि भन्ने कुरोको जहिले पनि भाषी छ स्वच्छ होस् राम्रो होस् अलिअलि त बिमारी त हुन्छै त्यो त गुरु पनि हुन्छ हामी मिलेकी शरीरहरू भएपछि मानव शरीर भएपछि अलिकति बिमार त हुन्छ उदार चढावहरू आउँछ त्यसलाई पनि हामीले पार गर्नु पर्यो गुरु रिम्बर्सीको भनाइले त्यो हामी उदार चढाव थुप्रै आउँछ धर्मलाई आउँछ धर्ममा प्रवेश हुँदाखेरि होइन हामी भन्छ नि अब कति चाहिँ हामी कहिले पनि तराईको मान्छेहरू रोङ रोङ भन्छ रोङ भन्ने चाहिँ तराई भयो अनि भेसीमा बस्नेहरू माथि हिमालमा गयो भने बेसकै उकालो चट्टो सक्दैन सास बस्छ त्यसलाई चाहिँ हाई लाग्यो भन्छ के मान्छेले त्यो भन्दा पनि बेसी करोडौँ गुणा बेसी रिम्बुर्सीको बाटो हिँड्दाखेरि तिमीहरूलाई त्यस्तो हाई लाग्ने दिनहरू आउँछ अप्ठ्यारो हाई भनेको गुरुको ठाउँमा बाटो हिँड्ने त्यस्तो अप्ठ्यारो दिनहरू आउँछ तिमीलाई त्यस्तो भनेर आउँछ त्यसलाई पनि पार गर्न सकोस् भन्ने चाहिँ गुरुको तिमीहरूलाई जहिले पनि आशीर्वाद त्यसलाई हिँड्ने कोसिस चाहिँ गर त्यो बाटो हिँड्यो भने अवश्य पनि लक्ष्य पुरा हुन्छ हामीले यो जन्ममा चिन्नु नसके पनि एक जन्ममा एक खेत एक दिन अवश्य पनि चिन्छ त्यो गुरुको धेरै कल्पदेखि नै भन्नु बोल्दै आएको छ हामी सबै एउटै हौँ हिँडै पनि मानवहरू पनि विभिन्न रूप भए पनि हामी चिज चाहिँ एउटा धरतीमा जुनै पनि रूपमा बसेको भए पनि हामी एउटै हुन् तर मानव चाहिँ सर्वश्रेष्ठ मिले जोक्षण बा भने चाहिँ मानव चाहिँ सर्वश्रेष्ठ अनि गुरु मात्रै रिम्बोसे होइन तिमीहरू पनि रिम्बोसे भनेर हामी मिलेकी रिम्बोसे भनेर ढङ्गमा पनि भुले राखेको थियो अनि अहिले पनि म त्यही भन्छु भुले मात्रै गर्नु सक्ने होइन तिमीहरू पनि गर्नु सक्छ नि त्यस्तो सक्ने कोसिस गर्नु तिमीहरू सक्ने अनि यो भन्दै अनिखेरि आज तिमीहरू सबै अब अनिखेरि अघि गुरु अलिकति भावुक भएको हुनाले अनि तिमीहरूलाई पनि भावुक भयो यो भनेको हामीले कुनै बनाउन रिम्बोसे साथमा तिमीले साथ दिएको जस्तो हुन्छ अनि अति मलम अति आशीर्वादहरू कहिले नपाउने चिजहरू तिमीहरूले प्राप्त हुन्छ नि त्यसले गर्दाखेरि यस्तो किसिमको कर्म गर्नुपर्छ हामीलाई जिन्दगीमा जन्मेपछि कहिले पनि फुर्सदै मिल्छ फुर्सद त्यसले अनि माउगामा निकाल्नु हो कि होइन अनि रिम्बोसे भनेको अप्ठ्यारै ठाउँमा आएर बास हुन्छ सजिलो ठाउँमा त मलाई के आक्षेप छ मेरो आक्षेपै छैन हो कि त्यसले गर्दाखेरि अप्ठ्यारो ठाउँको पनि तिमीहरू यात्रा भनेखेरि सक्षम हुन्छ अनुभव हुन्छ अब तिमी अघि कोही पनि यहाँ जुन चाहिँ अब अघि हामी बनाउन अब अरू कुरा नगरौँ गुवामा नै यहाँ आएको भए यहाँको दृश्यहरू हेर्न सक्थ्यो तिमीहरूलाई भेट्न सक्थ्यो अब यहाँ अहिले भेट्ने मान्छे म त भन्छु जन्म जन्म हामीसँगै भेटोस् भन्छु हो कि होइन तै पनि कर्म अनुसारले कहिले हामी बिछोड पनि हुन्छ त्यसले गर्दाखेरि थाकिलो बाबु है के अरे हामीले सकेसम्म चाहिँ आएर अनुभवहरू बढाउनु पर्छ है ल है अनुभवहरू बढाउने भने अनि फेरि नजिकै गुरुको छेउमा आयो भने तिमीहरूले दृष्टिहरू हेर्नु सक्छ हो कि होइन दृष्टिहरू देखेर मात्रै हुन्छ देखेर मात्रै अनुभव हुँदैन देखेर चाहिँ यसो हेर्नु सक्छ तर त्यसलाई हामी त्यो भित्र पसेर हेऱ्यो भने चाहिँ सबै अनुभव त्यस कारणले तिमीहरू रिम्बोसेको नजिकै आयो आएर मात्रै हुँदैन भित्र गुरुको भित्र झाँकेर हेर्नुपर्छ मैले बोलेर मात्रै हुँदैन
यो बाटोमा प्रवेश हुनु पर्छ, हिँड्नु पर्छ, तब तिमीहरूले सबै कुरा अनुभव हुन्छ, अनुभूति हुन्छ, ज्ञानहरू प्रकट हुन्छ, आभार शक्तिको शक्तिहरू ग्रहण गर्न सक्छ। ए मानव जिन्दगी मानव अरूमा सक्दैन, अरूमा त हेर न, अस्ति हाम्रो तेन्जिङ थियो, अहिले तेन्जिङले पनि शरीर छोड्यो नि, तै पनि उसले जहिले पनि अमर छ, जहिले पनि रिम्बोसिलोलाई सम्मान गर्छ, अनि मगा आउनेले सबैले सम्मान गर्नु पाठ सिकाउँछ, दस्तुर राख्छ, मेरो सिएको पछि पनि मेरो छोरीले दस्तुर राख्छ, मेरो घिमैसियाले दस्तुर राख्छ, हो कि होइन? अहिले मैले खाता लगाएँ, ठुलो आमा नआए पनि सबैको खाता त मैले दिएँ नि, हो कि होइन? तिमीहरूलाई पनि कुनै जन्मदिनहरू कुनै बाहिर जानु पऱ्यो भने मैले चारैवटा खाता खोल्न लगाउँछु। त्यसै कारणले तेन्जिङ भनेको एउटा अब महाकाल कुकुरको रूपमा जन्म भयो, अहिले यहाँ थुप्रै कुकुरहरू छन्, तैपनि ऊ यहाँ आउनु सक्दैन, एउटा भन्देजभित्र बस्नुपर्छ। त्यस कारणले अन्य कुम्भकासुमै हेर, तिमी कहीँ पनि जानु पर्दैन, कुम्भकासुभित्र कस्तो कस्तो रूपहरू छन् भनेर संसार हेर्ने भए यी विषय हेर्छ, हो कि होइन? त्यस कारणले हामी कस्तो किसिमको जिन्दगी हो, हामी मनुष्य जन्म चाहिँ कस्तो किसिमको, छोरी मान्छेको जन्म लिँदाखेरि कस्तो भाव राख्नुपर्छ, दिदी भन्दा कस्तो भाव राख्नु पर्यो, बहिनी भन्दा कस्तो भाव राख्नु, भाउजू भन्दाखेरि कस्तो भाव राख्ने, होइन? अनि फेरि आमा भन्दाखेरि कस्तो भाव राख्नुपर्छ, भज्यू भन्ने दिन पनि आउँछ, जिउ बज्यू पनि भन्ने आउँछ, बाजे भन्ने आउँछ, काका भन्ने सबैहरू दस्तुरहरू आउँछ, त्यसमा कस्तो किसिमको रोल भूमिका खेल्नुपर्छ भन्ने हामी मिली कि झा गोला झामे गोला भन्छ, छोरीको रूपमा हुन्छ, हामी हुन त सबै जन्मारमा पनि छोराछोरी त छ, तर मानवमै जन्म हुँदाखेरि हामीले सबै चिजहरू हासिल गर्न सक्छ, हामीले आफ्नो लक्ष्यहरू पुरा गर्न सक्छ, त्यस कारणले हामी मानव जन्म पाउनलाई चाहिँ थुप्रो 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 पुण्य गर्नुपर्छ, पुण्य गरेन भने चाहिँ धेरै हामी रमल लिनुपर्छ। त्यस कारणले मानव जन्ममा पनि रिम्बुसीलाई नचिन्ने, हामी संसारलाई नचिन्ने, आफूले आफूलाई नचिन्ने, आफूले आफूलाई माया नगर्ने, हामी जहिले पनि आक्रोशित मात्रै मुडमा बस्ने, आक्रोशित त हुनुपर्छ, गुरु पनि हुन्छ, गुरु पनि खुवा खुवा बनाइदिए रिस उठ्छ, गुरुलाई पनि रिस उठ्यो भने जायज कुरामा रिस उठ्नुपर्छ, होइन? जरहारीमा रिस उठ्यो भने हामी विनाशकारी हुन्छ, महाभार हुन्छ, त्यस कारणले मानव शरीरमा चाहिँ हामीले धेरै कुरालाई सहनशीलता पनि हुनुपर्छ, सबै चिजहरू खोज्नु पर्छ तिमीहरूले, अनि ग्रहण गर्ने, जिम्ने कोसिस गर्ने, एक दिन त हामी बनाऊ न, अब अहिले हामीले एउटा पौधा रोप्छ अनि फेरि अलिकति ठुलो हुन्छ अनि सकेसम्म ऊ सानोमै खतम हुने रुख्ने खालको हुन्छ, अनि हामीले बल्ल बल्ल अनि फुल फुल्ने किसिमको बनाउँछ, अनि कतिवटा दाना चाहिँ ठुलो नभइकन झर्नुपर्छ, अनि कतिवटा अट्छ, त्यसलाई पनि हामीले धेरै चिजबाट जोगाउनुपर्छ, अनि कति गाह्रो हुन्छ, मान्छेले त्यसलाई याद गर्नुपर्छ, हामीले एउटा फल पनि खाँदाखेरि कति सङ्घर्ष गर्नुपर्छ, अनि हामीले त्यसलाई स्यासमा हेरचाह गरेन भने हामीले खानु पनि सक्छौँ, त्यो चाहिँ सबै खतम भएर जान्छ, अनि नखाने बेला भए पनि भित्र चाहिँ बाहिर राम्रो, भित्र चाहिँ कुहिएको पनि हुनसक्छ, काट्दाखेरि त खानै नहुने खालको भइरहेको हुन्छ, त्यस कारण त्यस्तै हामी पनि जिन्दगी पनि फल जस्तो, मैले सम्झिनु म पनि एउटा फल जस्तो, मैले कर्म बनाउनु पर्छ, आप
Thank you.